कस्तो चप्पल लगाएर गइदिएछ। हेलो एभ्रिवान, वेलकम टु माई ब्लग। हामी चाहिँ मिनी ब्लग होइन, के छ लामो आज चाहिँ हामी यता वृद्धाश्रम जानु आँटेको। त्यहाँ के अरे अलिअलि यसो दान गर्नु बाजे बोजूहरूलाई, अनि पाउँदै जानु आँटेको। हामी चाहिँ अहिले अटो कुरिरहेको। अहिले हामी अब अटो छैन अनि अटो स्टेसनमा यहाँ गएर बस्नु आँटेको। अहिले चाहिँ सबैजना यस्तो राम्रो राम्रो भएर लुङ्गी लगाएर सोल्टिनीहरू होइन जानु आँटेको। अब हेर्दै गरौँ। हामी चाहिँ उता गएर सामान किन्छौँ, सामान किन्न अझै पनि बाँकी छ। अनि के किन्ने हो त्यहाँ गएर म यसो तपाईँहरूलाई देखाउँछु। अन्तिमसम्म साथ दिइराख्नु होला। जाम अब हामी गयौँ अब हामी सोल्टी दाइको अटोमा। आजै होला मैले दाइ सोल्टी बोलेको। यति त्यस्तो नसाउने रहेछ। बुझी के थाहा भयो? अस्ति त्यो लडाइ है, ऊबाट लडेको खाटबाट लडेको पात्ता खुस्केको। यो हो हाम्रो मर्स्याङ्गी बेलगाडीको मर्स्याङ्गी मिनी झरना भन्छ। यस्तो अटो चाहिँ हाम्रो लमजुङको एकदम चल्दो बल्दो साधन। अटो टुकटुक भन्ने अब हामी चाहिँ उता राखेर सामानहरू चाहिँ अब साट्नु पर्यो। सिलगढी बार कटिसक्यो। सेरामा त किरा जस्तो भएर दिदी राति 8-9 बजी त मैले हाम्रो लमजुङ चितवन जस्तो लागेको। सेरातिर अटो कुट्दा त ठ्याक्कै चितवनै ए डाँडा गाडातिर अटो खायो भनेर आडो उयो पनि छेउमा जहाँ त्यो सिमी कति राम्रो भ्यू देख्छ हाम्रो लमजुङमा। काठमाडौँमा यस्तो देख्छ देख्दैन। मेरोमा आयो 116 छ। गरिदिनु न यो हाम्रो पाउँदिगे। यो पसल हो। यो पसलमा पाउँदी, हामी पाउँदी आइपुग्यौँ। अनि यो चाहिँ हाम्रो पाउँदीको भन्नाले हाम्रो लमजुङको मेन गेट। यहाँबाट छिरेपछि चाहिँ बल्ल हामी हाम्रो लमजुङ आइपुग्यो भनेर चिनिन्छ। अनि यहाँ चाहिँ अब हामी रासनहरू किन्छौँ है। सामानहरू हामी सबैले लोड गरिसक्यौँ।
मुस्ताङ जान लाग्यो हामी मिनी मुस्ताङ म चलाउँदिनँ स्ट्याम्पमा झलाको त्यहाँ त हामीले चलाउने भन्दा बेसी नोटिफिकेसन आउने क्या स्न्यापमा नोटिफिकेसन चाहिँ त्यो साथीभाइहरू झिकाउलाको त्यो चिया खाएको नि पठाउँछ झिङ्गाको झिए नि पठाइराख्छ के दुनोट खाएको बाटो कच्ची रहेछ यो हो आश्रम हामी अहिले आश्रममा आइपुगिसक्यौँ यमुना दिदीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई पर्खेर अनि हामी चाहिँ जानु आँटेको उहाँहरू चाहिँ अटोमै हुनुहुन्छ गेट खोलेर यो आश्रम हुन्छ ट्याक्कै हामी यहाँबाट जान्छौँ अब भित्र ओ भगवान् कस्तो मोमो हो र भित्र सबैजना मिलेर हामी यस्तो अलिअलि गर्छौँ भने एकछिनमा हामी यत्तिकै फर्किने लौ सामानहरू हाम्रो नानीको आँखा चाहिँ अलिकति भएको छ बिचरा हाम्रो दाइ कस्तो भेना र साली हो र भने यो चाहिँ हामी भित्र जाँदै अहिले बाबा वेलकम गर्ने मान्छे हेर्नु न यो चाहिँ हाम्रो पाउदी लमजुङ पाउदीको आश्रम होइन तपाईँहरू पनि यसरी नै हामी यसरी हेल्प गर्न आउन चाहनुहुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै पाउदीको पारिपट्टि छ होइन अनि जस्तै तपाईँहरूको केही बर्थडेहरूमा अनि आज चाहिँ पूर्णिमा भएको कारणले हामी चाहिँ हाम्रो फानी बोजूको लागि उहाँको नाममा दिन आएको अनि यहाँ सबैजना अहिले चाहिँ खाना खाँदै हुनुहुन्छ रहेछ बाजेहरू ठिकै छ वाउ नमस्ते हाँ लिख दो बुझ्यो यहाँ राखिदिन्छ है बाजे चल कुपन यसलाई दुईटा बुझ्यो हजुर लिनुहुन्छ बाजे बाजे लेख्नु
देख्नुहुन्छ यहाँ राखिदिए है नमस्ते हजुरलाई हजुर बुझु लेख्नु चोको पनि यहाँ राखिदिए है ए हुन् हजुर दुईवटा बुझु लाउनु ल हजुरलाई अहिले चाहिँ हाम्रो यो दिने कार्यक्रमहरू चाहिँ सबै सिद्धिसक्यो अब हामी यहाँ अलिअलि यसो घुम्छौँ हामी यसो अलिकति घुमेर अनि जानु पर्ला हाम्रो दाइ यो चाहिँ अब हामी यहाँबाट यसरी तर यहाँ त मन्दिर जानु आँटेको त्यहाँ हुन्छ यहाँ पहिला बन्न भने शिवको मूर्ति त यहाँको त राम्रो छ है उताको अलिकति बिग्रेको छ क्या यो चाहिँ हाम्रो यस्तो खोलाको किनारामै छ मन्दिर चाहिँ पारी बाटो त्यो बाटो छैन उता हामी आउँछ नि उस बाटोको बाटो त्यता बाटोको बाटो राम्रो छैन यो बाटो कि उताबाट आउने बेलामा मेरो भ्लग हेरेर चाहिँ तपाईँहरूले पनि यदि हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ होइन नबिर्सिनु होला म चाहिँ यति नै भन्छु तपाईँहरूलाई अनि अब चाहिँ हामी हाम्रो पाउँदीको मन्दिर यसो घुमौँ धुप गरौँ होइन आफ्नो एकदम सफा मनले यो चाहिँ हाम्रो पाउँदीको मन्दिर यो एन्ट्री गेट हो यस्तो पिसफुल रहेछ हो यहाँ त अनि यो खोलामा यहीँ छ कि खोला चाहिँ यो चाहिँ मर्स्याङ्दी खोला हो नजिकै हाम्रो लमजुङ आयो भने चाहिँ ठ्याक्कै मेन गेटमा होइन लमजुङ छिर्ने गेटको त्यो साइडमा नै होइन यस्तो राम्रो ठाउँ छ अनि आउने बेलामा चाहिँ कसैले पनि नबिर्सिनु होला त्यो धारा हो र त्यो सब धारा हुन्छ स्ट्याफबाट ए मिनी मुक्तिनाथ भनेको यही हो यो पनि त्यस्तै आउनुहुन्छ त्यो मुक्तिनाथमा यो चाहिँ गाईको टाउको रहेछ यहाँ चाहिँ यो चाहिँ धारा शिवलिङ्ग यो चाहिँ हाम्रो शिव भगवान् चाहिँ सबै धारा अहिले चाहिँ धाराबाट पानी आएको छैन पाइपबाट आइरहेको छ तल गएन नक्कली भए त फुक्कै निस्किन्थ्यो यो चाहिँ हो पाउँदी बजार त्यति उजा छ कि हाम्रो लमजुङको एन्ट्री हुने चाहिँ लमजुङकै मान्छेहरूलाई चाहिँ थाहा छ तर बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ प्रायः चाहिँ थाहा हुँदैन दिलाउन यसलाई ब्यागमा हालिदिदी यो बज्यो यो चाहिँ मर्स्याङ्दी खोला आजकल कति बाढी पहिरोहरू आउने गरेछ होइन हाम्रो मर्स्याङ्दी खोला नि यति ठुलो हुन्छ क्या त्यो पहिरो आउने बेलामा अनि बाढी यति ठुलो हुन्छ यति कालो हुन्छ तर आज चाहिँ कस्तो राम्रो छ क्या हाम्रो चाहिँ त्यस्तो खासै अहिले चाहिँ पानी परेको छैन मैले त्यो कति पाएँ टिकटकमा देखिरहेको थिएँ त्यहाँ चाहिँ धेरै पहिरो है खोला कि यता काठमाडौँको बागमती नदीहरू पनि कति ठुलो भएको देखेको थियो अनि हाम्रोमा चाहिँ आज त्यस्तो भएको छैन तर यति डेन्जर भएको थियो होइन ल आजको भ्लग चाहिँ सायद मेरो यति नै हुन्छ होला अब यहाँबाट चाहिँ हामी डाइरेक्ट घर नै जाने हो यहीँसम्म मात्रै हो आज चाहिँ हामीले गर्नुपर्ने चाहिँ कामहरू सबै गरिसक्यौँ अनि पाउँदी हामी पनि अब लमजुङमा बस्ने भन्ने मात्रै हामीले आज यो फर्स्ट टाइम आज यो भिजिट गरेको चाहिँ फर्स्ट टाइम हो
फोटो खिचिदिनु ल। आजको मेरो भ्लग चाहिँ यति नै। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। टाटा।